सर्वप्रथम सबैलाई धेरै नमस्कार जय गोर्खा र अब मैले भन्नुपर्ने अब उहाँहरूले सबैले भनिसक्नु भएको छ हाम्रो एउटै नै अब हाम्रो माग हो गोर्खाल्यान्ड अनि जुन चाहिँ मन्ताजीले सायद हाम्रो एकता देख्नु भएको छैन होला होइन बुझ्नु भएको छैन होला तर अब चाहिँ उहाँले बुझ्नुहुनेछ र जसरी सबै नेपाली एक भएर मलाई जिताउनु भएको छ त्यो एकता चाहिँ फेरि चाहियो हामीलाई त्यो एकता चाहिँ फेरि हामीलाई चाहियो अब कसै एउटा पार्टीको लागि एउटा पार्टी अर्को पार्टी त्यो हुँदैन अब सबै एउटा पार्टी एक भएर हामी अगाडि बढ्नुपर्छ यसमा मेरो टोटल मैले जे गर्नुपर्छ म गर्छु म यहाँ दिल्ली नै बस्दैछु अहिले तपाईँहरूले मैले जे गर्नुपर्छ भनेर मलाई भन्नुहोस् म त्यहाँ पुगेकै हुन्छु हजुर भएको हुन्छ आज पनि मैले त्यसो नै यहाँ हुँदैछ भनेर त्यही भएर म उयो गरेर आएको र जहिले पनि अब अर्को दिनमा चाहिँ जहिले पनि मलाई जे पनि तपाईँहरू मेरोबाट सहयोग चाहिन्छ म त्यसमा उयो गरेकै हुन्छु त्यहाँ पार्टिसिपेट गरेकै हुन्छु र विशेष गरी आजको यो अहिलेको जुन चाहिँ सोसियल साइटलेखन सोसियल नेटवर्क जति पनि छ फेसबुक भयो इन्स्टाग्राम भयो वाट्सएप भयो सबै त्यो यहाँ हामी त्यसले भन्नुभएको जस्तै हामीले गाली नगर्ने गाली गऱ्यो भने उल्टा हामी बदनाम हुन्छौँ होइन हामी त्यस्तो छैनौँ हामीले राम्रो ढङ्गले पिसफुली हामीले सोसियल नेटवर्कमा पनि हामीले पिसफुली नै हामीले गर्नुपर्छ सपोज हाम्रो फेसबुकको सबै त्यो प्रोफाइल पिक सबै हाम्रो हामीले मैले कालो बनाइसकेको छु ब्ल्याक गरिसकेको छु र सबैले त्यो गर्नुपर्छ वाट्सएपको पनि सबै टिपी ब्ल्याक हुनुपर्छ सबैको त्यसरी चाहिँ हामीले प्रोसेस गर्नुपर्छ र अरू अब यहाँ त छँदैछ हाम्रो सबैजना हुनुहुन्छ यहाँ बुद्धिजीवीहरू उहाँको अनुसारले हामी चल्छौँ र फेरि पनि सबैलाई भन्छु अब चाहिँ यो चाहिँ हाम्रो लास्ट हाम्रो मौका हो यो न नेभर यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यसमा चाहिँ एकदमै हाम्रो सबैको लडाइ हो यो चाहिँ अब यो चाहिँ जतिजना सहयोग हुनुभयो उहाँहरूलाई सोच्नुहोस् तपाईँले होइन उहाँहरूलाई सोच्नुहोस् हामी डराउने होइनौँ अब हामी डराउँदैनौँ अब जे पर्ला पर्ला जे पर्ला पर्ला हामी अब अगाडि बढ्दैछौँ फेरि त्यही भन्दै मेरो दुई शब्द म यहाँ ठुकाउँछु फेरि पनि सबैलाई जय गोर्खा जय गोर्खाल्यान्ड सबै हाम्रो दा